र भाइ बहिनीहरू सधैँ जस्तो गरेर मैले आज सेट सम्बन्धी एउटा प्रब्लम लिएर आएको छु यो प्रब्लम हाम्रो तिनचोटि सोधिसकेका छ यासीमा एसी दुई हजार त्रिहत्तर पूर्वाञ्चल पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा एउटै सालमा आएर रहेछ क्वेसन हाम्रो यस प्रकार छ पचासजना विद्यार्थी भएको कक्षामा दसजना विद्यार्थीहरू गणित विषय मन पराउँछन् तर विज्ञान मन पराउँदैनन् पन्ध्रजना विद्यार्थीले विज्ञान विषय मन पराउँछन् तर गणित विषय मन पराउँदैनन् यदि दसजनाले दुवै विषय मन पराउँदैनन् भने भेनचित्र बनाई गणित र विज्ञान विषय मन पराउने विद्यार्थीको अनुपात पत्ता ल इङ्ग्लिसमा हेर्नुहुन्छ भने आउट अफ फिफ्टी स्टुडेन्ट इन अ क्लास टेन स्टुडेन्ट लाइक म्याथ बट नट साइन्स फिफ्टिन स्टुडेन्ट लाइक साइन्स बट नट म्याथ इफ टेन स्टुडेन्ट लाइक नाइदर अफ बोथ सब्जेक्ट बाई युजिङ भेन भेन्डाग्राम फाइन्ड द रेसियो अफ द स्टुडेन्ट हु लाइक म्याथ टु साइन्स भनेको छ अब पहिले हामी चिनौँ हेर्नुहोस् यसमा पचासजना हाम्रो नम्बर अफ यु भइहाल्यो नेपाली बालालाई हल्का गाह्रो हुनसक्छ दसजनाले विद्यार्थी दसजना विद्यार्थीले गणित विषय मन पराउँछन् तर लागेमा कहिले पनि त्यो चाहिँ हाम्रो ओन्ली हुन्छ नट अफ हुन्छ नट अफ एम यहाँ हेर्नुहोस् है इङ्ग्लिसवालाले टेन स्टुडेन्ट लाइक म्याथ बट नट साइन्स भनेमा ओन्ली म्याथ हो अनि त्यसै गरेर पन्ध्रजना विद्यार्थीले विज्ञान मन पराउँछन् तर लाग्ने बित्तिकै विज्ञान मात्र ओन्ली साइन्स हो इङ्ग्लिसमा चाहिँ फिफ्टिन लाइक like साइन्स बट नट म्याथ भने चाहिँ ओन्ली साइन्स लेख्नु होला अनि टेन स्टुडेन्ट लाइक नाइदर भनेर छ नाइदर भनेर चाहिँ ठ्याक्क नेगेटिभ वर्ड हो नेगेटिभ आउने बित्तिकै कम्प्लिमेन्ट हुन्छ इङ् नेपालीमा दसजना दुवै मन पराउँदैनन् पढाउँदैनन् भन्नाले उल्टा शब्द हो उल्टा भन्नाले नकारात्मक जस्तै तपाईँहरू बुझ्नुहुन्छ नि खानुको नखानु पराउनुको पराउँदैनन् नेगेटिभ भयो हुनाले कम्प्लिमेन्ट मान्नुपर्छ त्यो दस भाइहरूले अब यसलाई भेन्डाइग्राममा देखाउँ दस बाहिर आइहाल्यो इन्टरसेक्सन पर्ने छ एक्स मानिदिउँ पहिले त हामी अनि हेर्नुहोस् है म्याथ नट अफ म्याथ यदि दस छ भने दसबाट एक्स घटाउन मिल्दैन नट नटअपको केसमा इन्टरसेक्सन नघटाउने दस मात्र लेख्ने अनि यहाँ चाहिँ यो पन्ध्र पनि नटअप भयो हुनाले एक्स नघटाउने पन्ध्र भयो अब भेन्डाइग्राममा हेर्नुहुन्छ भने एउटा दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा चारलाई जोडेर हामी पचास लेख्न सक्छौँ अनि यसपछि हाम्रो सोलुसन गर्ने हो भने दस प्लस दस बिस पन्ध्र जोड्ने हो पैँतिस प्लस पैँतिस उता गयो माइनस हुन्छ र एक्स बराबर हाम्रो कति आयो त पन्ध्र आयो अनि रेसियो अफ म्याथ टु साइन्स निकाल्दाखेरिमा पहिले म्याथको नम्बर लेख्नु पऱ्यो म्या म्याथको भने दस होइन कि दस प्लस एक्स हो त्यस कारणले दस प्लस एक्स भने पन्ध्र लेखेँ मैले है अनि साइन्स भने पन्ध्र प्लस एक्स हो पन्ध्र प्लस पन्ध्र लेखेँ एक्सको भेल्यु आइसक्यो दसमा पन्ध्र जोड्नुहोस् पच्चिस पन्ध्रमा पन्ध्र जोड्नुहोस् तिस अनि पच्चिस र तिसको रेसियो पाँचपन छ कसरी आयो कि रकमाएर है त पच्चिस र तिस दुइटैलाई भाग जाने भने पाँचले हो त्यस कारण पाँचले काटिन्छ पाँच पच्चा पच्चिस पाँच छ तिस र माथि पाँच बच्यो तल छ बच्यो अब पाँच र छलाई दुइटैलाई भाग जाने कुनै नम्बर छैन त्यस कारण सबैभन्दा सानो रूप नै रेसियो हुने हुनाले पाँच अगाडि यो बराबरलाई इस्टु बनाइदिउँ सिक्स गरेर यो हामी रेसियो पत्ता लगाउन सक्छौँ हस्तो धन्यवाद